भन्दाखेरि हामी व्यक्तिहरूको कुरा गर्छौँ अनि वास्तवमा चर्च भन्ने शब्द हामीलाई थाहा छ सुनिएकै कुरो अनि ग्रीक र ल्याटिन भाषाको एकलेसिया भन्ने शब्दबाट आयो है। नयाँ करार ग्रीक भाषामा लेखिएको थियो, पुरानो करार हिब्रू भाषामा लेखिएको थियो अनि ग्रीक भाषामा जब चर्च भन्ने शब्दलाई अंग्रेजीमा ट्रान्सलेट गरियो, रूपान्तरण गरियो, अनुवाद गरियो, यो शब्द चाहिँ एकलेसिया भन्ने शब्दबाट आएको थियो। अनि यसको अर्थ के हुन्छ भन्दाखेरि प्रियहरू बोलाइएका मानिसहरूको समूह। आमेन। तपाईँ र म यस जग्गामा बोलाइएका मानिसहरू हौं अनि हामी बोलाइएका मानिसहरूको समूह। समूह भनेपछि एक दुईजनाको त समूह बन्दैन, अलि बढी मानिसहरू चाहिन्छ। अन्त हामी यति धेरै जना छौं, बोलाइएका मानिसहरूको समूह नै चर्च हो, मण्डली हो। वास्तवमा पुरानो करार हामीले हेर्यौं भनेदेखि हामीलाई थाहा छ प्रियहरू परमेश्वरको मन्दिर मानिसहरूले मेहनत परिश्रम गरेर बनाए, चाहे त्यो मोसाको भेट हुने पालको कुरा किन नहोस्, सोलोमन राजाले परमेश्वरको कामको निम्ति अर्पण गरेको मन्दिरको कुरा नहोस्, मानिसहरूको हातले मेहनत परिश्रम गरे अनि परमेश्वरले आफ्नो नाउँ राख्नका लागि त्यो जग्गालाई छान्नु भयो, रोज्नु भयो र प्रभुको मन्दिर त्यो जग्गा कहलियो। तर नयाँ करारमा परमेश्वरले आफ्नो मन्दिरलाई आफ्नै हातले अदनको बगैँचामा बनाएको मानिसहरूलाई आफ्नो मन्दिर भनिकन आफ्नो वचनमा राख्नु भयो। आमेन। अब नयाँ करारमा हामी छौं अनि प्रभुको मन्दिर चाहिँ तपाईँ र म हौं, किनकि प्रभुको वचनमा लेखेको कुरो 1 कोरिन्थी 3:16-17 पावल यसरी लेख्नुहुन्छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो। कोहरू परमेश्वरको मन्दिर हो? हामीहरू परमेश्वरको मन्दिर हो। परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई पनि नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर तिमीहरू नै हो। आमेन। परमेश्वरको मन्दिर तपाईँ र म हौं प्रियहरू। परमेश्वरको मन्दिर तपाईँ र म हौं, जसले येशूलाई विश्वास गरेका छौं, पिता पुत्र पवित्र आत्माको नाउँमा हामीले बप्तिस्मा लिएका छौं। हामीहरू नै परमेश्वरको के हौं? मन्दिर हौं। अनि यो कुरो यूहन्नाको पुस्तकमा येशूले पनि भन्नुहुन्छ, यूहन्ना 2:19-21 अनि येशूले के भन्नुभयो? यो मन्दिरलाई है तिमीहरूले नष्ट गरिदियो, म 3 दिनमा पुनर्स्थापित गरिदिनेछु। अनि कतिजना मानिसहरूले भने यो मन्दिरलाई निर्माण गर्ने यत्रो वर्ष लाग्यो अनि तपाईँ भन्दै हुनुहुन्छ कि 3 दिनमा तपाईँले पुनर्स्थापित गरिदिनु हुनेछ। मानिसहरूले येशूको कुरो बुझेनन्, पछिबाट येशूको कुरा उनीहरूले बुझे। जुन मन्दिरको येशूले कुरा गर्दै हुनुहुन्थ्यो त्यो उहाँको आफ्नै शरीर थियो। आमेन। प्रभुको मन्दिर तपाईँ र मेरो शरीर प्रभुको मन्दिर हो प्रियहरू। आज तपाईलाई थाहा छ, आज यस ठाउँमा प्रभुका जनहरूले दुःख परिश्रमको साथ एउटा भवन बनाए अनि वास्तवमा मण्डली भनेको अनि ढुङ्गाले, बालुवाले, माटोले बनेको घर होइन। मण्डली केले निर्माण गर्छ तपाईलाई थाहा छ? जब म यो खण्ड तयारी गर्दै थिएँ अनि पवित्र आत्माले एउटा वचन मेरो हृदयमा राखिदिनु भयो। मण्डली ढुङ्गाले बन्दैन, मण्डली इटाले बन्दैन, सिमेन्टले बन्दैन। मण्डली एफिसी 6:15 लेखेको कुरो, मण्डली खुट्टामा मिलापको सुसमाचार बाँधेको मान्छेले निर्माण गर्छ। आमेन। जसको खुट्टामा मिलापको सुसमाचारको जुत्ता जसले लगाएका छन् उनीहरूले मण्डली निर्माण गर्ने हुन्। मण्डली भनेको चाहिँ सुसमाचार प्रचार गर्ने मानिसहरूले मात्र निर्माण गर्न सक्छन्। मण्डली यसरी निर्माण हुन्छ। प्रभुको वचनमा लेखेको कुरो यहोशूलाई प्रभुले भन्नुभयो, यहोशू 1:3 तेरो पैतालाले कुल्चने सबै भूमि म तँलाई दिनेछु। कस्तो मान्छेले कुल्चेको भूमि, जसको खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाइएको छ, ती व्यक्तिहरू जहाँ टेक्छन् परमेश्वरले त्यो भूमि तिनीहरूलाई दिनुहुन्छ। आमेन। आज त यो घर यो मैले यहाँनिर एकजना दाजुलाई सोधे यो भवन बन्नु कति लाग्यो? उहाँले भन्नुभयो 15-20 दिनमा हामीले यो भवनलाई तयारी गर्यौं। तर वास्तवमा मण्डली बन्नको निम्ति यहाँ 2000 मैले हिजो पास्टरबाउलाई सोधे 2047 सालदेखि मण्डली निर्माणको काम भइराखेको थियो। वास्तवमा मण्डली निर्माण त त्यो बेलादेखि भयो जब उहाँहरू अहोरात्र खटिनु भयो। प्रभुको सेवाको निम्ति भोको नाङ्गो कठिनाइको साथ जब उहाँहरू यो जग्गामा आउनु भयो, मण्डली निर्माणको चरण त्यो ठाउँबाट त्यो समयबाट सुरुवात भयो। यदि उहाँहरूलाई मिलापको सुसमाचारको जुत्ता लगाएर टिकापुरबाट यो जग्गामा नआएको भएदेखि प्रियहरू यो जग्गामा मण्डलीको स्थापना हुन सक्दैन थियो। प्रभुले यो जग्गा उहाँलाई दिनुभयो, मुर्की उहाँहरूलाई दिनुभयो, तर डुब्की दिनुभयो, किनकि उहाँको खुट्टामा
मिलापको सुसमाचारको जुत्ता थियो अनि प्रभुको वचनको प्रतिज्ञा अनुसार हामीहरूको खुट्टाले कुल्चने जमिन प्रभुले हामीलाई दिन हुन्छ आमेन तर त्यतिकै कुल्चेको होइन खुट्टामा मिलापको सुसमाचारको जुत्ता हुनुपर्छ अनि तपाईलाई थाहा छ यशायाको पुस्तकमा लेखेको कुरो 52 अध्यायको 7 पदमा प्रभुको वचनमा यसरी लेखेको छ सुसमाचार प्रचार गर्नेका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन् जसले शान्तिको घोषणा गर्छन् जसले शुभ समाचार ल्याउँछन् जसले उद्धारको घोषणा गर्छन् यस्ता मानिसहरूको पाउहरू प्रभुको वचनमा लेखेको छ कति सुन्दर हुन्छ यहाँको स्थानीय मण्डलीले हामीहरू सबैजनाले यो कुरो बुझ्नु आवश्यक छ जोहरूले हामीको बीचमा मिलापको सुसमाचारको जुत्ता लगाएर आए यी मानिसहरू आदरका योग्यका मानिसहरू हुन् है आदरको योग्यका मानिसहरू हुन् वास्तवमा उहाँहरूले मिलापको सुसमाचारको जुत्ता नलगाएको भएदेखि यो भूमि आज प्रभुले हामीलाई दिनु हुँदैन थियो उहाँहरूले यो प्रतिज्ञाको भूमिलाई प्राप्त गर्नको निम्ति त्यो जुत्ता लगाएर यो जग्गामा आउनु भयो अनि प्रभुको नाउँमा काम गर्न लाग्नु भयो र आजको दिन हामी यस ठाउँमा यसरी भेला भएका छौँ हामीले आदर गर्न सक्नुपर्छ ती पाहुहरूलाई कतिपल्ट हामी बिर्सिन्छौँ हामीले सम्झन्छ फलाना हामीको मण्डलले बनाइदियो अहिले हामीको क्रिस्चियनिटीमा यही खालको कुरो त छ फलाना चर्च बनाउँछ है त्यो संस्थाले चर्च बनाउँछ वास्तवमा कोही व्यक्ति र संस्थाले मण्डली बनाउँछ मण्डली बनेको जब हामी मानिसहरू सुसमाचार सुनाउँछ त्यसको निम्ति अहोरात्र खर्च मण्डली यी मानिसहरूले बनाउँछन् आमेन तिनीहरूले भवन बनाउँछन् मण्डली बनाउँदैनन् नेपालमा भइराखेको कुरो यही हो नेपालमा मण्डली चाहिँ कम्तीले बनाए भवन चाहिँ धेरैले बनाए हामी मण्डली निर्माण गर्ने मानिसहरू बन्नुपर्छ आमेन है हामीको बोलाइबाट हामीको गराइबाट मण्डली निर्माण हुनुपर्छ भवन निर्माण गर्ने त कति छन् मण्डली बनाउनेहरू भन्छौँ हामी वास्तवमा शब्द गलत छ चयनै गलत छ मण्डली तिनीहरूले बनाउँदैन कसैले 2-4 रुपैयाँ दिएर इटा बालुवा झारिदिएर मण्डली बन्छ अन्त हामी त्यही मानिसको पछि कुद्छौँ हामी बिर्सन्छौँ वास्तवमा मण्डली कसरी निर्माण हुन्छ मण्डली त मिलापको सुसमाचारको जुत्ता नलाइकन निर्माण हुँदैन आमेन पैसा फ्याँकेर मण्डली निर्माण हुँदैन प्रियहरू यहाँको स्थानीय मण्डलीले यो कुरो बुझ्न आवश्यक छ हामीका प्रियहरूले कसरी यो जग्गामा मण्डली निर्माण गरे यो कुरा बुझ्न आवश्यक छ ती पाउहरूलाई हामीले सम्मान गर्नु आवश्यक छ नयाँ करारमा हामी एउटा घटना पाउँछौँ यूहन्नाको पुस्तक 12 अध्यायको 3 पदमा तब मरियमले आधा लिटर जति किम्ती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूको पाउमा मलिन अनि उहाँका पाउ आफ्ना केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो जब यो खण्ड पढ्दै थियो नि पवित्र आत्माले मलाई यही खण्ड देखाउनु भयो तिमीले देख्न सक्छौ मरियमले त्यो पाउलाई चिन्न सकिन् किन मरियमले सुगन्धित अत्तर येशूको पाउमा खन्याइन् मैले योभन्दा अगाडि बुझेको थिएन किनकि उहाँको पाउ जग्गा जग्गामा गएर मानिसहरूलाई सुसमाचार प्रचार गरिराखेको थियो अनि यशायाको पुस्तकमा लेखिए अनुसार प्रचार गर्नेका पाउहरू कति सुन्दर हुन्छन् आमेन यसैले मरियमले 300 चाँदीको सिक्का पर्ने किम्ती जटामसी येशूको शिरमा येशूको पाउमा खन्याउनु हुन्छ मालिश गर्नुहुन्छ अनि आफ्नो केशले पुस्नुहुन्छ किनकि ती पाउहरू निश्चय नै सुन्दर थिए आमेन आज तपाईले घाँटीमा पनि खदा लगाउनु भयो प्रेरो तर गर्न पर्ने त हामीले यो भन्दा बढी छ प्रभुका जनहरू हामी चिन्न सक्दैनौँ कतिपल्ट हामी चिन्न सक्दैनौँ आज प्रियहरू सुसमाचार प्रचार गर्नेका पाउहरू है कति सुन्दर छन् मरियमले किम्ती जटामसी उनको पाउमा खन्याइन् किनकि त्यो पाउ गाउँ गाउँमा शहर शहरमा गएर मानिसहरूलाई सुसमाचार प्रचार गर्थ्यो हामी चिन्न सक्दैनौँ नयाँ करारमा केवल मरियमले ती पाउहरूलाई चिन्न सकिन् र उनलाई कसैले भन्दै थियो येशूका चेलाहरू मध्ये कसैले भन्यो अरे यो के बर्बादी गरेको तिमीले 300 चाँदीको सिक्का भनेको 300 दिनको ज्याला थियो अहिले हामीको देशमा एक दिनको ज्याला 500 छ भनेदेखि 300 दिनको ज्याला कति हुन्छ लगभग 1.5 लाख रुपैयाँ भन्दा बेसी आउँछ त्यति महँगो किम्ती जटामसी मरियमले येशूको पाउमा खन्याइन् प्रियहरू किनकि त्यो पाउहरू सुसमाचार गर्ने पाउहरू थिए आज हामीले पनि यसरी प्रभुको निम्ति हामीका गोडाहरूलाई चलायौँ भनेदेखि हामीका पाउहरूलाई चलायौँ भनेदेखि प्रभुले हामीको निम्ति पनि यो आदरको स्थान राख्नु हुनेछ जबसम्म हामीका गोडाहरू चल्दैनन् प्रियहरू कसरी हामीको जीवनबाट काम हुन सक्छ आजको दिन हामीले यो कुरालाई थाहा गर्न सकौँ वास्तवमा चर्च भनेको हामीको समयमा नोहले बनाएको जहाज जस्तो हो चर्च हामीको समयमा नोहलाई परमेश्वरले दर्शन दिनुभयो नोहा अब सारा संसारलाई म नष्ट गर्दैछु तर तेरो परिवारलाई जोगाउन बचाउनको निम्ति तैले जहाज बना बाइबल विद्वानहरूले भन्छन् जुन ठाउँमा नोहा बस्थ्यो त्यो ठाउँबाट समुद्र धेरै टाढा थियो
अनि धेरै मानिसहरू गलल हाँसे पनि नि, हो रे यति ठुलो जहाज बनाउँदैछ, समुद्र पनि छैन, यो मान्छेले यो जहाजलाई कहाँनिर गएर अब चलाउँछ होला। आज वरपरका मानिसहरूले पनि यही कुरो भन्दैछन् होला, फलानु हामीको मनिषा दिदी बहिनी या फुपू आन्टीले मण्डली बनाउनेछ, विश्वासी परिवार 2-3 जना छ, कसको लागि बनाएको? मानिसहरू पनि गलल हाँस्दैछ होला, तर होइन प्रियहरू, प्रभुले दिएको दर्शन अनुसार हामी अगाडि बढ्नुपर्छ। जहाज बनायो नि, समुद्र टाढा थियो तर पनि प्रभुको वचन अनुसार जहाज बनायो। अनि प्रभुले नोआलाई दर्शन त दिनुभयो, तर जहाज बनाउनको निम्ति परमेश्वरले नोआलाई के भन्छ स्रोत र साधन दिनु भएन, भिजन दिनुभयो, अवश्य दर्शन दिनुभयो, तर प्रभुले प्रोभिजन, जसलाई हामीले सामग्रीहरू भन्छौँ, चाहिने स्रोतहरू भन्छौँ, त्यो त प्रभुले दिनु भएन। गोपेर काठ उनले खोजेर ल्याउनु पर्यो, अलकत्रा उनले खोजेर ल्याउनु पर्यो, खम्बाहरू उनले खोजेर ल्याउनु पर्यो। प्रभुले त्यो सबै कुरोको त बारिस त गरेन। प्रभुले नोआलाई दर्शन दिनुभयो, त्यो दर्शन पुरा गर्नका निम्ति नोआले आफै स्रोत र साधनहरू जुटायो। नोआले टाइम दियो आफ्नो, नोआले आफूसँग भएको प्रतिभा सिपहरू दियो, नोआले आफूसँग भएको धन सम्पत्ति दियो। यसरी टाइम, ट्यालेन्ट र ट्रेजर उसले खर्चेर एउटा सुन्दर जहाज बनायो। आज हामी भन्छौँ त, हामीलाई कुनै अगुवाले हामीलाई काम अह्राएकोदेखि पासु भयो यो त गर्ने, तर हामीले कति दिनुहुन्छ, के गरिदिनुहुन्छ? साँचो सेवाका यसरी हुँदैन प्रियहरू। प्रभुले हामीलाई दर्शन दिएको कुरो हामी स्वयंले पनि पुरा गर्नको निम्ति हामीले मुठी पनि खोल्न पर्छ, समय पनि दिनुपर्छ, आफ्नो सिप पनि खर्चन पर्छ, किनकि मण्डली यसरी नै निर्माण हुने हो। अनि पछिबाट हामी देख्छौँ प्रभुले नोआको समयमा बनाएको जहाजमा उसको पुरा परिवारलाई परमेश्वरले बचाउनु भयो। प्रभुको वचनमा लेखेको कुरो है, हामीले भर्खर यो नोआको विषयमा देख्यौँ। प्रभुले यसरी काम गर्नुहुन्छ आफ्नो जनहरूकोबाट। अनि अर्को मण्डली चाहिँ बोलाइएका मानिसहरू हुन् है, बोलाइएका मानिसहरूको समूह नै मण्डली हो। उत्पत्तिको पुस्तकमा 19 अध्यायमा हामीले हेर्यौँ भनेदेखि 12 देखि 26 पदमा लोत र उसको परिवारलाई परमेश्वरले बोलाउनु भयो आफ्नो स्वर्गदूतहरू पठाइकन। यी मानिसहरू बोलाइएका मानिसहरू हुन्, यिनीहरूले अरूहरूलाई भन्दा मानिसहरू गलल हाँसे है। प्रभुको वचन उत्पत्ति 19:14 लेखेको छ, लोत आफ्नो छोरीसँग मगनी भएका ज्वाइँहरू कहाँ जाँदा उनीहरू गलल हाँसेको कुरो हामी बाइबलमा पढ्छौँ। तर परमेश्वरले आफूले बोलेको प्रतिज्ञालाई पुरा गर्नुभयो। अनि प्रभुले यो 4 जनालाई प्रभुले बचाउनु भयो, तर 1 जनालाई बचाउन सक्नु भएन। त्यो चाहिँ लोतको श्रीमती थियो। प्रभुकोबाट वचनको आज्ञा आएको थियो, तिमीहरूलाई मैले सोदोम र गोमोराबाट बचाएको छु, अब तिमीहरू पछाडि फर्केर नहेर। तर लोतको श्रीमती पछाडि फर्केर हेरिन् अनि प्रभुको वचनमा लेखेको छ उनी नुनको थाम भइहालिन्। अब यो जग्गामा भएको मण्डली परिवारले यो कुरो बुझ्नु जरुरी छ। ओ प्रभुले हामीलाई बोलाउनु भएको छ, प्रभुले हामीको नाउँ काटेर बोलाउनु भएको छ। अब हामी पछाडि फर्केर हेर्ने होइन, हामी संसारतिर हेर्ने होइन, संसारमा के भइराखेको छ यो कुरोमा हामी चियो चर्चा गर्ने होइन। अब त हामी प्रभुको मानिस, सास रहँदासम्म हामीले प्रभुलाई पछ्याउनु पर्ने छ भन्ने कुराको एउटा संकल्प पनि आज स्थानीय मण्डलीले गर्नुपर्छ। होइन भनेदेखि प्रियहरू, प्रभुले हामीलाई बोलाउनु भयो, हामीले पाइला पनि सार्यौँ, लोतको श्रीमतीले आधी बाटो पनि हिँडी होलन्, तर पछाडि फर्केको कारणले गर्दा नुनको थाम भइहालिन्। अनि आजका यहाँका मानिसहरूले बुझ्नु आवश्यक छ, प्रभुले हामीलाई बोलाउनु भएको छ, अब हामी पछाडि फर्केर हेर्दैनौँ है, किनकि हामी बोलाइएका मानिसहरू हौँ। प्रभुले हामीलाई पछाडि हेर्नका निम्ति बोलाउनु भएको होइन। लुकाको पुस्तकमा यसो स्वयं भन्नुहुन्छ, लुका 9:62 यसुले यसरी त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन। हलोमा हात राखेर यदि हामी पछाडि फर्किन्छौँ भनेदेखि हामी परमेश्वरको राज्यको योग्यको हुँदैनौँ। हलोमा हात राखेर पछाडि फर्कन्छौँ भनेदेखि एक त हलोले के भन्छ गोरुको खुट्टा पनि काट्न सक्छ, अर्को आफ्नै पनि खुट्टा काट्न सक्छ र उसको जिन्दगी सकुशल सुरक्षा हुन सक्दैन। प्रियहरू, हामी अब हलोमा हात राखेर हामी पछाडि फर्किने मानिसहरू होइनौँ। आमेन। यहाँको स्थानीय मण्डलीले आजको दिन प्रभुसँग संकल्प गर्नुपर्छ। आजको दिन तपाईहरू रियल मण्डली हुनुहुन्छ, तपाईले भन्नुपर्छ, प्रभु हामी साँचो मण्डली हौँ, तपाईले हामीलाई बोलाउनु भएको छ, अब हामी हलोमा हात राखेका छौँ प्रभु, अब हामी पछाडि फर्केर हेर्ने छैनौँ। आमेन। प्रभु तपाईले हामीलाई यो सोदोम र गोमोराबाट, यो संसारबाट बाहिर निकाल्नु भयो, अब हामी पछाडि फर्केर हेर्ने छैनौँ। चाहे अन्जिरको रुखमा मुना लागोस् या नलागोस्, चाहे गोठमा भेडा होस् या नहोस्, चाहे जीवनमा दुःख आओस् सुख आओस्, अब हामीले निश्चय गरेका छौँ रमाउन प्रभुमा। आमेन। तपाईँले भन्नुपर्छ यो कुरो, होइन भनेदेखि गाह्रो पर्छ। हामीको जीवनमा कति खालको दुःख कष्ट आउन सक्छ, कतिपल्ट हामीलाई स्थिर हुनु गाह्रो पर्छ, कतिजना अगुवाहरू स्थिर हुन सक्दैनन्।
के हुन्छ हामीले दुःख पाउँछौँ, हराएर जान्छौँ। त्यसले गर्दा हामी प्रभुमा स्थिर हुनुपर्छ। मण्डली बोलाइएका मानिसहरूको समूह त हो, तर अब मण्डली एक कदम अगाडि बढ्नुपर्छ। हामी बोलाइएका मानिसहरू हौँ भनेर हामी सन्तुष्ट बस्यौँ भनेदेखि हामी हराउन सक्छौँ। फेरि प्रभुको वचन मत्तीको पुस्तक 22 अध्यायको 1 देखि 14 पदमा हामीले हेर्यौँ भनेदेखि येशूले विवाह भोजको दृष्टान्तबाट मानिसहरूलाई प्रभुको वचन सिकाउनु भयो। पहिला निम्त्यालुहरूलाई पठाउनु भयो। कसैले भने मैले त नयाँ गुरु किनेको छु, कसैले भने मैले विवाह गरेको छु, कसैले केही भन्यो, कसैले केही भन्यो। उनीहरू आउन मानेनन्। पछिबाट चाकरहरूलाई पठाएर सडकहरूबाट अनि मालिकले, राजाले मानिसहरूलाई बोलाउनुहुन्छ। उनीहरू आए, विवाहको घर मानिसहरूले भरियो। तर एकजना मानिस थियो जसले विवाहको भोजमा लगाउने कपडा लगाएको थिएन। अनि त्यो मानिसलाई उसले सोध्नुहुन्छ, तिमी कसरी आयो भित्र? अनि त्यहाँबाट प्रभुको वचनमा यसरी लेखिएको छ 14 पदमा, मत्ती 22 को 14 मा, किनभने बोलाइएको धेरै छन् तर चुनिएको थोरै छन्। अब यहाँ भित्र पनि हामी बोलाइएका मानिसहरू छौँ। मण्डली अवश्य बोलाइएका मानिसहरूको समूह हो, तर अब चुनिनको निम्ति हलोमा हात राखेर पछाडि फर्किने होइन। अब चुनिनको निम्ति लोतको श्रीमतीदेखि पछाडि फर्किने होइन, अब अगाडि हेर्नुपर्छ। आमेन। हामी त बोलाइएका मानिसहरू हौँ, हामी त कल्ड आउट पिपल हौँ, हामी त बोलाइएका मानिसहरू हौँ भनेर मात्रै हामी सन्तुष्ट बस्यौँ भनेदेखि प्रिय हामीको यात्रा सुरक्षित हुन सक्दैन। हामी बोलाइएका मानिसहरूभन्दा अब एक कदम अगाडि जाउँ। हामीले प्रभुलाई भनौँ, प्रभु म बोलाइएको मानिस मात्रै भएर सन्तुष्ट बन्न चाहदिन, तर प्रभु तपाईँको नाउँमा म चुनिएको मानिस हुन सकौँ। आमेन। आज तपाईँ र हामीले भन्नुपर्छ, चुनिएको मानिस, बोलाइएको मात्र होइन, चुनिएको मानिस हामी बन्नुपर्छ। आज यो भवन प्रभुमा समर्पण गरिँदै गर्दा प्रभुले मेरो मनमा यो भवनको निम्ति राखिदिनु भएको प्रार्थना यही छ प्रियहरू। सायद हामी सबैजनाको प्रार्थना यही छ। प्रभुसँग हामी यही प्रार्थना गरौँ, प्रभु जसै गरी आज यो भवनलाई हामीले तपाईँको नाउँमा हामीले समर्पण गरेका छौँ। प्रभु यो भवन मूसाको समयमा भएको त्यो भेट हुने पाल जस्तै भएको होस्। आमेन। परमेश्वरको बादलले यो भवनलाई ढाकिदिएको होस्। यो ठाउँको निम्ति यो भवन मूसाको समयमा टाङ्गिएको त्यो भेट हुने पाल जस्तै हुन सकोस्। मानिसहरू यहाँ आएर प्रभुलाई भेट्न सकुन्। आमेन। यो भवनभित्र जब उनीहरू आउने छन्, त्यो भेट हुने पालमा मूसाले योशुले परमेश्वरको उपस्थितिलाई थाहा गरे जस्तै यहाँका मानिसहरूले परमेश्वरको उपस्थितिलाई थाहा गर्न सकुन्। यो भवन आज समर्पण गरिँदा दोस्रो इतिहास 7 को 1 मा प्रभुको वचनमा सोलोमनले भनेको जस्तै जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो। आगोले होम बलि बलिदानहरू भस्म गर्यो अनि प्रभुको महिमाले मन्दिर भरियो। आमेन। अनि मेरो प्रार्थना यही छ, यो मुर्की गाउँको निम्ति यो भवन परमेश्वरको महिमाले भरिएको ठाउँ हुन सकोस्। मानिसले टाढैबाट यो कुरो थाहा गर्न सक्नु हो, यो जग्गामा प्रभुको उपस्थिति छ है, यो जग्गामा प्रभुको उपस्थिति छ। तपाईँ त पहाडको मानिस हुनुहुन्छ, तपाईँले आफ्नो नानीहरूलाई भन्नुहुन्छ, बाबु नानी त्यो डाँडामा नजानु है, त्यहाँनिर त भूत लाग्छ, पिचास छ। अरे पिचास लाग्छ, भूतको उपस्थिति त्यो जग्गामा हुन्छ कि परमेश्वरको उपस्थिति यहाँ हुन सक्दैन? अकाट्य परमेश्वरको उपस्थिति हुन सक्दैन? हुन सक्छ। प्रभुसँग हामी मागौँ, प्रभुलाई भनौँ, प्रभु तपाईँको उपस्थितिले यो भवनलाई तपाईँको महिमाले भरिदिनुहोस्। आमेन। अनि आज यो भवन परमेश्वरमा समर्पण गरिँदा मेरो प्रार्थना यो ठाउँको निम्ति यही छ। यो ठाउँ मत्ती 17 अध्यायको 1 देखि 5 मा हामीले हेर्यौँ भनेदेखि त्यो उच्च डाँडामा येशूको रूप परिवर्तन भएको जस्तै यो डाँडामा यो ठाउँमा जब मानिसहरू आउने छन्, उनीहरूको रूप मात्र होइन, उनीहरूको सोच विचार, उनीहरूको जीवन परिवर्तन हुन सकेको होस्। आमेन। हामीले प्रभुलाई भनौँ, प्रभु यो डाँडा यो उच्च ठाउँ तपाईँ येशूको रूप परिवर्तन भएको जस्तै प्रभु यहाँ जब मानिसहरू आउँछन्, यिनीहरूका सोच विचारहरू, यिनीहरूको जीवन परिवर्तन हुन सकेको होस्। मेरो प्रार्थना यही छ यो जग्गाको निम्ति। यो भवन प्रभुमा समर्पण गरिँदा प्रभुसँग हामी यसरी प्रार्थना गरौँ, प्रभु यो भवन यूहन्ना 5 अध्यायमा तपाईँको वचनमा लेखियो जस्तै यो बेत्सेदाको जलकुण्ड जस्तै हुन सकेको होस्। प्रभुसँग हामी भनौँ, प्रभु पानी छचल्किएको बेला जो पहिला पानी भित्र पस्थ्यो, जस्तै सुकै रोगले ग्रसित भए पनि त्यो निको भएर बाहिर निक्लिन्थ्यो। यहाँ मुर्केका मानिसहरूले भनौँ, त्यो भवनमा हामी जाउँ, त्यहाँ पानी छचल्किन्छ, त्यहाँ गए पनि जस्तै सुकै रोगले ग्रस्त भए पनि हामी निको भएर बाहिर निक्लिन्छौँ।
गरौँ आमेन हामी प्रभुलाई भनौँ प्रभु यो जग्गाको निम्ति यो ठाउँ बेत्सेदाको जलकुण्ड हुन सकेको होस् प्रभुको नाममा आज यो भवन प्रभुमा समर्पण गरिँदा प्रभुसँग हामी यसरी प्रार्थना गरौँ प्रभु यो भवन त्यो यरुशलेममा भएको माथिल्लो कोठा जस्तो हुन सकोस् तपाईको आत्माको अभिषेकले मानिसहरूलाई यो जग्गामा भिजाएको होस् जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो तिनीहरू बसेको पुरै घर भरिदियो आगोको जिब्रोहरू जस्तो तिनीहरूमाथि देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे प्रभुसँग मेरो प्रार्थना यही छ मुर्कीका गाउँको निम्ति यो ठाउँको निम्ति यो भवन त्यो माथिल्लो कोठा जस्तो हुन सकोस् यहाँनिर मानिसहरूले पवित्र आत्मासँग जम्पा गरून् र उनीहरूको जीवनमा प्रभुले एउटा शक्ति र मुक्तिको अनुभव उनीहरूले गर्न सकुन् आमेन आज प्रभुलाई हामी यो कुरो मागौँ र भनौँ है प्रभुको वचनमा लेखिएको कुरो आज यो भवन प्रभुको कामको निम्ति समर्पण गरिँदा दोस्रो इतिहास 6 अध्यायको 18 पदमा सोलोमन राजाले गरेको प्रार्थना प्रियहरू हामी पनि गरौँ यो भवनको निम्ति सोलोमन राजाले प्रभुको भवनलाई मन्दिरलाई समर्पण गर्दा यसरी प्रभुसँग प्रार्थना गरे तर के परमेश्वर साँच्चै नै मानिससित पृथ्वीमा बस्नुहुन्छ स्वर्गहरू र स्वर्ग भन्दा पनि उच्च स्वर्गमा तपाईं अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन कसरी अटाउनुहुन्छ तापनि हे परम प्रभु मेरा परमेश्वर आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारामा ध्यान दिनुहोस् आफ्नो दासले तपाईको उपस्थितिमा गरेको पुकारा र प्रार्थना सुन्नुहोस् तपाईको नजर यस मन्दिरमा रात दिन रहिरहोस् हामी यही प्रार्थना गरौँ प्रभुलाई भनौँ प्रभु तपाईको नजर यस भवनमा यस मन्दिरमा रात दिन रहिरहोस् प्रियहरू मुट्कीमा आज एउटा सानो भवन बनेको छ मानिसहरू थोरै छन् होला यहाँ संगति गर्नको निम्ति ठुलो जहाज नोआले बनायो मानिसहरू 8 जना मात्र थिए तर 8 जनाबाट सारा पृथ्वी ढाकियो भरियो तपाईले निराश नहुनुहोस् आजलाई हेरेर हामीले काम गरेका होइनौं आजलाई हेरेर हामीले यो भवन बनाएका होइनौं होला तर हामीको नजर हामीको दर्शन चाहिँ माथिको कुरोतिर हुनुपर्छ प्रभुले कति बढी हामीको जीवनको लागि कामहरू राखिदिनु भएको छ आमेन मिस्र देश जाने त केवल 70 जना मानिसहरू थिए फर्केर आउँदा कति जना मानिसहरू थिए तपाईलाई थाहा छ लोग्ने मानिसहरू मात्रै 6 लाख थिए केटाकेटी र आइमाईहरुको गणना गर्यो भनेदेखि 30 लाख थिए 70 बाट 30 लाखको जनसंख्या पुग्यो प्रभुमा के कुरो असम्भव छ के कुरो असम्भव देख्नु भएको छ आरम्भबाट चिकापुरबाट प्रियहरू यहाँ आएर मण्डलीको कामहरू सुरु गर्नुभयो तल स्थापना भयो यहाँ स्थापना भयो अब यहाँका मानिसहरू पनि अगाडि बढ्दै प्रभुको राज्य यो जोराइल भरि फैजाउनु पर्छ हामी गर्न सक्दैनौं हामी त्यो योग्यका छैनौं भनेर तपाईहरु नभन्नुहोस् प्रभुमा सबै कुरो सम्भव छ मण्डली तपाई र म यो त भवन भनेको छ मण्डली निर्माणको काम पहिलेबाट सुरुवात भएको हो ती पाउहरूले गरे जो पाउहरूमा मिलापको सुसमाचारको जुत्ता लगाइएको थियो ती पाउहरूले मण्डली निर्माणको कामहरू गरे मण्डली भवन त पछिबाट बन्यो निर्माणको काम त्यतिबाट भयो प्रियहरू हामी परमेश्वरको हातमा सबै कुरो समर्पण गरौँ मण्डलीको नाम आरोमा राखेको छ तपाईलाई थाहा छ जब होम बलि मेल बलि जल्थ्यो त्यो मिठो बास्नालाई आरोमा भनिन्छ आरोमा हुनको निम्ति होम बलि जस्तै जल्नु पर्छ मेल बलि जस्तो जल्नको निम्ति हामी तयार हुनु पर्छ रोमी 12 को 1 मा पावलले लेखेको जस्तो के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो भनेर अघि हामीले पढ्यौं अनि उहाँनिर त्यहाँनिर यसरी भन्नुहुन्छ साँचो उपासनाको रूपमा साँचो आराधनाको रूपमा आफ्नो जीवनलाई एउटा जिउँदो बलिको रूपमा अर्पण गर जब तपाई अर्पण गर्नुहुनेछ तपाईबाट पनि यो आरोमा आउनेछ हेर्नुस् त हामी अघि भर्खरै पढ्यौं मरियमले येशूको पाउमा त्यो जटामसी किम्ती जटामसी खन्याइन् अनि के भयो पुरै घर सुगन्धित द्रव्यले भरियो आज तपाई यो जग्गामा साँचो समर्पित भएर प्रभुको सेवा गर्नुहोस् यो आरोमा आउनेछ त्यो मिठो बास्ना आउनेछ अन्त मुट्की भरि फैलेर जानेछ आमेन मानिसहरू त्यो बास्ना सुँग्दै आउनेछन् अरे कुकुरलाई देख्नु भएको छ नि कहाँबाट बास्ना आयो भन्दा खोज्दै जाँदैन यी त मान्छे हुन् प्रभुको स्वरूप प्रतिरूपमा बनेका मानिसहरू जब प्रभुको साँचो काम यहाँबाट हुनेछ मिठो आरोमा यहाँबाट फैलिनेछ मानिसहरू सुँग्दै खोज्दै आउनेछन् आमेन येशूको जीवनलाई हेर्नुहोस् मानिसहरू येशूलाई खोज्दै डाँडाहरू चढे कहिले समुद्रमा गए कहिले कहीँ गए घर पुरै भरिएको छ ढोकाबाट भित्र आउने ठाउँ छैन मानिसहरूले छाना खोलेर मानिसलाई येशूको चरणमा खसालिदिए किनकि त्यो ठाउँबाट आरोमा फैलिराखेको थियो मिठो बास्ना
फैलिराखेको थियो। प्रियहरू, त्यसको निम्ति हामी साँचो रूपमा आफूलाई समर्पित गरौँ। आज प्रभुको नाउँमा यो भवन समर्पित भइराखेको छ। मैले अघिबाट भने यो भवन मूसाको भेट हुने पाल जस्तो हुन सकेको होस्, सोलोमन राजाले अर्पण गरेको मन्दिर जस्तो हुन सकोस्, रात दिन प्रभुको नजर यस मन्दिरमा रहेको होस्, बेत्सेबाको जलकुण्ड जस्तो हुन सकेको होस्, त्यो प्रेरितको समयको माथिल्लो कोठा जस्तो यो भवन हुन सकेको होस्। हामीको प्रार्थना, हामीको इच्छा यही हो कि त्यो उच्च डाँडामा येशूको रूप परिवर्तन भएको जग्गा जस्तो हुन सकोस्। प्रभुले गर्नुहुन्छ। प्रभुको वचनमा लेखेको छ, माग त तिमीले पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढक्याउ त ढोका खोलिने। हामीले माग्यो भने अवश्य प्रभुले यो कुरो गर्नुहुनेछ। आमेन। अब हलोमा हात राखेर पछाडि फर्केर त हुँदैन। अब हलोमा हात राखिसक्नु भएको छ। कतिजना अगुवा होला यो जग्गाको मण्डली भवनको निम्ति तपाईहरु कसिनु भयो, सेवाकाईको निम्ति कसिनु, हलोमा हात राखेको छ हे। अब खबरदार तपाईहरु पछाडि फर्कन मिल्दैन। अब हलोमा हात राखेर पछाडि फर्कियो भने त्यो जोत्ने गोरुको खुट्टालाई तपाईले काट्नु सक्छ। अब तपाई पछाडि फर्केर हेर्ने होइन, अब अगाडिको कुरोतिर, माथिको कुरोतिर तपाईहरुले मन लगाउने हो। आमेन। अब परमेश्वरले काम गर्नुहुनेछ। जब हामी यो प्रकारले समर्पित हुन्छौँ, प्रभुको काम हुन्छ। हामी प्रभुको मन्दिर हौं। प्रभुले आफ्नो काम, आफ्नो महिमा हामीको जीवनबाट गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभुलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ। यो मुर्कीको यो दुर्गम ठाउँमा प्रभु, यो विकट ठाउँमा तपाई परमेश्वरले आफ्नो काम हामीको बीचमा गर्नु भएको निम्ति तपाई परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, आज तपाई पिता, पुत्र, पवित्र आत्माको नाउँमा प्रभु यो भवनलाई हामीले समर्पण गरेका छौँ। प्रभु, हामीको प्रार्थना यही छ प्रभु, यो भवन, यो घर प्रभु त्यो भेट हुने पाल जस्तो हुन सकोस्, सोलोमन राजाले अर्पण गरेको मन्दिर जस्तो हुन सकोस्, बेत्सेबाको जलकुण्ड जस्तो हुन सकेको होस्। प्रभु, त्यो उच्च डाँडामा तपाईको रूप परिवर्तन भएको ठाउँ जस्तो हुन सकोस्। प्रभु, हामीको बिन्ती प्रार्थना यही छ। प्रभु, तपाईले आफ्नो महिमा, आफ्नो प्रशंसा तपाईले लिनुहोस्। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाई येशूलाई हामी धन्यवाद दिन्छौँ। तपाईको नाउँको महिमा, तपाईको नाउँको प्रशंसा भएको होस्। अब स्थानीय मण्डलीको अगुवाहरूलाई, मण्डली परिवारलाई प्रभु तपाईको हातमा राखेका छौँ। प्रभु, उहाँहरूको जीवनबाट तपाईले आफ्नो महिमा लिनुहोस्। प्रभु, जसै गरी सोलोमन राजाले प्रभु तपाईको नाममा त्यो मन्दिर अर्पण गरे, प्रभु तपाईको वचनमा लेखिएको छ, जब सोलोमन राजाले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरूलाई भस्म गर्यो अनि परम प्रभुको महिमाले मन्दिर भरियो। प्रभु, हामी प्रार्थना गर्दछौँ आजको दिन पनि तपाई परमेश्वरको पवित्र आत्माको आगोलाई झारिदिनुहोस्। प्रभु, तपाई परमेश्वरको पवित्र आत्माको आगोलाई झारिदिनुहोस्। प्रभु, त्यो पेन्टिकोस्टको दिनमा तपाईले झार्नु भए जस्तै झारिदिनुहोस्, झारिदिनुहोस्, झारिदिनुहोस्। प्रभु, तपाईको आगो बर्सिएको, तपाईको आगो बर्सिएको, तपाईको महिमाले यो भवनलाई भर्नुहोस्, तपाईको महिमाले यो भवनलाई भर्नुहोस्। प्रभु, हामीको बिन्ती प्रार्थना यही छ। प्रभु, तपाईले आफ्नो महिमा लिनुहोस्, आफ्नो प्रशंसा लिनुहोस्। प्रभु, तपाई येशूलाई हामी धन्यवाद दिन्छौँ सबै कुराहरूको निम्ति। धन्यवाद प्रभु, सबै कुराहरूको निम्ति प्रार्थना गर्छौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ, समयको अभावको कारणले गर्दा म धेरै तपाईहरुको बीचमा राख्न चाहदिनँ। मलाई लाग्छ तपाईहरु हामी आशीषित भयौँ र एउटै कुरो हेक्का राखेर यस जग्गाबाट जाउँ। अवश्य येशूले मलाई बोलाउनु भयो, तर बोलाएर मात्रै हुँदैन रहेछ, म चुनिन पर्ने रहेछ। चुनिनको निम्ति म साँगुरो ढोकाबाट जानुपर्ने रहेछ, दिनदिनै आफ्नो क्रुस बोक्नु पर्ने रहेछ, हलोमा हात राखेर पछाडि फर्कन नपर्ने रहेछ। आमेन। यदि यति कुरो गर्नु भयो भनेदेखि तपाईँ प्रभुको राज्यको निम्ति चुनिन हुनेछ, चुनिन हुनेछ, चुनिन हुने। 30 लाख इजरायलीहरू मिश्र देशबाट बोलाइए बोलाइए बोलाइए, 2 जना मानिस मात्र योशु र कालेब मात्रै चुनियो। मलाई थाहा छैन प्रिय मण्डली, हामी मध्ये कतिजना हामी चुनिन्छौँ त्यो स्वर्गको राज्यको निम्ति। मलाई थाहा छैन हामीले कति मध्ये हामी त्यो दूध र मह देश बग्ने देशमा जान छ। मोसा जस्तो अगुवा जान सकेन, हारून जस्तो पुजारी जान सकेन। मलाई थाहा छैन हामीको अवस्था कस्तो हुन्छ, तर प्रभुलाई भनौँ, प्रभु म बोलाइएको 30 लाख इजरायलीहरू जस्तो मात्रै हुन चाहदिन, म 2 जना योशु र कालेब जस्तो तपाईको कामको निम्ति चुनिन चाहन्छु। आमेन। प्रभुसँग यही कुरा माग्नुहोस्, भन्नुहोस्, प्रभु आज हामीको इच्छा यही हुन पर्छ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। प्रभुहरू आरामा मण्डली निश्चय नै धेरैजनाको निम्ति आशीषितको कारण भएको छ। तपाईहरु यसरी नै अगाडि बढ्दै जानुहोस्। निश्चय नै तपाईहरुले एकले अर्कालाई उत्साह दिइरहनु भएको छ। कति सुन्दर काम, कति सुन्दर काम है। मोसाले हात उठाउँदा इजरायलीहरूले युद्ध जित्थे अनि मोसाको हातहरू गल्दा पछिबाट हामी देख्छौँ हारून र हुरले मोसाको हातलाई थामिराखेको थिए। अनि विशेष गरी हामीको आदरणीय पास्टर बाउ यहाँ हुनुहुन्छ, पास्टर मङ्गल, उहाँको हातलाई आज यति धेरै हातले तपाईहरुले थामिरहनु भएको छ है।
यो तपाईँले नथामेको भएदेखि हुँदैन थियो। तपाईँ टिकापुरबाट जतिजना आउनुभयो यो आरम्भको सेवकाले तपाईँलाई थामिरहनु भएको छ। आमेन। थामिराख्नु भएको छ। अझ तपाईँले हात थाम्ने अझै मानिसहरू पैदा गर्नुपर्छ। केवल के थाहा, हात थाम्ने मान्छेको पनि हात गलिनु सक्छ। अब नयाँ मानिसहरूलाई पनि तपाईँले खडा गरेर हात थाम्ने बनाउनु पर्छ। आमेन। अन्त प्रभुको काम हुन्छ प्रियहरू, प्रभुको काम हुन्छ। र स्थानीय मण्डलीलाई म यही भन्छु, मण्डली भवन निर्माण तपाईँहरूले गर्नुभयो, मण्डली बनाउने काम चाहिँ मिलापको सुसमाचारको जुत्ता लगाएका मानिसहरूले गरेका हुन्। र यी मानिसहरूलाई तपाईँले कहिल्यै नबिर्सिनुहोस्। यिनीहरूका पाउहरू हामीले भर्खरै मरियमले 300 चाँदीको जटामसी खन्याइन्। निश्चय नै यी मानिसहरू आदरका योग्यका मानिसहरू हुन्, आदरका योग्यका मानिसहरू हुन्। तपाईँले वर्ण नहेर्नुहोस्, जात नहेर्नुहोस्, भाषा नहेर्नुहोस्, यी कहाँबाट आए, के गरे, यो कुरा नहेर्नुहोस्। र यति मात्र हेर्नुहोस्, यिनीहरूका पाउहरू कति सुन्दर छन्। आमेन। कति सुन्दर छन्। तपाईँले आशिष पाउनुहुनेछ। अगमवक्तालाई अगमवक्ता भनेर मानिलिने मान्छेले अगमवक्ताको इज्जत पाउँछ। त्यो त अगमवक्ता छ, तर अगमवक्ता मान्छे हो यो हो भनेर तपाईँले यति मानिलिनु भने तपाईँले पनि त्यो अगमवक्ताकै इज्जत पाउँछ। यसले गर्दा प्रभुका दासहरूलाई इज्जत गर्नुहोस्, प्रभुका सेवामा लागिरहनुहोस्। प्रभुले अझै ठुलो काम तपाईँको जीवनको लागि गर्नुभएको छ। हुन्छ, यो ठुलो एउटा अवसर मलाई दिनुभयो। वास्तवमा म यसको योग्यको थिएन। मैले त पास्टर बाउलाई जब उहाँले मलाई भन्नुभयो, मैले उहाँलाई यही भने, अरू कसैलाई दिनुहोस्, बरु म सहभागी हुन्छु। उहाँले मलाई एउटा मौका दिनुभयो अनि प्रभुलाई म धन्यवाद दिन चाहन्छु यो एउटा मौकाको निम्ति। निश्चय नै तपाईँहरूको बिचमा आएर म धेरै आशिषित भएको छु। आउने दिनहरूमा पनि भेटेर हामी प्रभुको महिमा गर्नेछौँ। आमेन। हुन्छ, म बाँकी समय सञ्चालन गर्नुहुने हाम्रो आदरणीय भाइ भेषराजलाई दिन चाहन्छु। उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ। हस् त, जय मसीह अनि सलोम।